ओम सच्चिदानंद स्वरूपाय नमः। प्रस्तुत छ 2077 साल कार्तिक 7 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल कार्तिक 7 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2020 अक्टोबर 23 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, चान्द्रमान अनुसार आश्विन शुक्ल पक्ष, दुर्गा पक्ष, कौलाद्वाज, सप्तमी तिथि दिउँसो 12 बजेर 11 मिनटसम्म। त्यसपछि अष्टमी तिथि रहनेछ। पूर्वषाढा नक्षत्र बिहान 6 बजेर 58 मिनटसम्म। त्यसपछि उत्तरषाढा नक्षत्र रहनेछ। सुकर्म योग बिहान 9 बजेर 5 मिनटसम्म। त्यसपछि धृति योग रहनेछ। सुरुमा वणिजकरण 12 बजेर 11 मिनटसम्म। त्यसपछि भद्राविष्टिकरण राति 11 बजेर 46 मिनटसम्म। त्यसपछि अन्तिममा भवकरण रहनेछ। आजको ग्रह गोचर: आज धनु राशिमा चन्द्रमा 12 बजेर 53 मिनटसम्म। त्यसपछि मकर राशिमा चन्द्रमा हुनेछ। तुला राशिमा सूर्य, बृहस्पति धनु राशिमा रहनेछन्। आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्सुल पश्चिम, योगनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि दिउँसो 12 बजेर 53 मिनटसम्म धनु राशि, त्यसपछि मकर राशि हुनेछ। आजको सूर्योदय: काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजेर 9 मिनटमा, सूर्यास्त साँझ 5 बजेर 25 मिनटमा हुनेछ। आजको व्रतचाड पर्वहरूमा नवरात्रको 7औं दिन आज फुलपाती रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 10 बजेर 24 मिनटदेखि बिहान 11 बजेर 49 मिनटसम्म आग्नेय दिशामा हुनेछ। यमघण्टा दिउँसो 2 बजेर 38 मिनटदेखि दिउँसो 4 बजेर 3 मिनटसम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै अमिलो पिरो वा जौको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 6 बजेर 9 मिनटदेखि बिहान 7 बजेर 34 मिनटसम्म रहनेछ। लाभ बार बेला बिहान 7 बजेर 34 मिनटदेखि बिहान 8 बजेर 59 मिनटसम्म रहनेछ। अमृत बार बेला बिहान 8 बजेर 59 मिनटदेखि बिहान 10 बजेर 24 मिनटसम्म रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्योदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज दिउँसो 1 बजेसम्मका लागि भने राम्रो नै देखिन्छ। क्रिएटिभ क्षेत्रमा, रचनात्मक कार्यमा मन जान सक्ने दिन रहेको छ भने आज सकारात्मक योजनाहरूमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। कर्मचारी वर्गहरूका लागि उन्नति पथमा अग्रसर हुन सक्ने मौका जुट्नेछ भने आज तपाईँमा भएको बुद्धि विवेकको सही सदुपयोगले कार्यमा सफलता पाउन सक्ने दिन हो। तपाईँ आफैमा धैर्यता बढ्न सक्ने र धैर्यताको प्रतिफल राम्रो पाउन सक्ने दिन पनि रहेको छ भने आज कुनै पनि सेवामूलक काम वा धार्मिक कार्यले तपाईँलाई प्रशंसा दिलाउन सक्ने, आत्मसम्मान बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईँको प्रयासले सबैको भलो हुने कामहरू हुन सक्ने दिन पनि रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि आम्दानी पक्ष राम्रो नै हुने देखिन्छ भने सट्टापट्टाको कारोबारहरू राम्रोसँग सम्पन्न हुन सक्ने दिन रहेको छ। आज पारिवारिक बीच केही मङ्गल कार्यहरूमा संलग्न हुने अवसर पनि प्राप्त हुनेछ भने यस मङ्गल कार्यले परिवार बीचको दूरी घट्न सक्ने समय पनि रहेको छ। प्रेम वैवाहिक जीवनमा सुखद साथ पाउन सक्ने समय रहेको छ भने दिउँसो 1 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदा काम कार्यको पक्ष सबल रहनेछ। जोस सागर अझ बढ्न सक्ने दिन रहेको छ भने अझ सकारात्मक तरिकाले अगाडि बढ्न सक्ने समय पनि रहेको छ। मनका केही नकारात्मक भावनाहरू हट्न सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा जोस जागरका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ भने
आजका लागि स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्य खानपानमा ध्यान दिएर अगाडि बढ्नु तपाईँका लागि राम्रो नै हुनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज दिउँसो 1 बजेसम्मको समय भने त्यति राम्रो देखिँदैन। आज झन्झटिलो काम कार्यमा फस्न सकिन्छ। कामप्रतिको रुचि घट्न सक्ने दिन पनि रहेको छ भने कर्मचारी वर्गहरूका लागि समयप्रति सचेत नहुँदा हात लागेको अवसर पनि गुम्न सक्ने दिन रहेको छ। काम कार्यको नतिजा सोचे अनुरूप नहुँदा तपाईँ आफैमा केही आलसीपन बढ्न सक्ने, काम कार्यमा रुचि घट्न सक्ने दिन पनि हो भने ढिला सुस्ती हुन सक्छ। काम कार्यहरूमा अरूले औँला उठाउने ठाउँ रहन सक्छ। यी कार्यहरूमा विशेष ध्यान दिनु राम्रो हुनेछ। कार्य र व्यवसायका लागि गरिएको यात्राहरू केही फलदायी नबन्न सक्ने पनि हुन्छ। अनावश्यक यात्राहरू पनि हुन सक्छ भने अनावश्यक तरिकाले खर्च पनि बढ्न सक्ने दिन रहेको छ। आज कुनै पनि नयाँ परियोजनाहरूमा वस्तुमा लगानी गर्नु 1 बजेसम्मका लागि त्यति राम्रो देखिँदैन। अनावश्यक खर्चहरूबाट जोगिएर बन्नुपर्ने समय रहेको छ भने आज पारिवारिक सम्बन्ध दिउँसो 1 बजेसम्मका लागि त्यति राम्रो देखिँदैन। समर्थन पाउन नसकिला। तर दिउँसो 1 बजेपछिको समय भने तपाईँको राशिले चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदा दिन क्रमशः सकारात्मक बन्दै जानेछ भने साँझको समय मन प्रसन्न रहनेछ। पारिवारिक साथ पाउन सक्ने समय रहेको छ भने आज सामाजिक कार्यहरू पनि राम्रो नै रहनेछ भने व्यवसायिक क्षेत्रमा हुनेहरूका लागि पनि साँझको समय व्यवसायमा केही राम्रो आम्दानी पनि हुन सक्छ। आज विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि अध्ययनमा रुचि बढ्दै जाने सक्ने समय रहेको छ भने स्वास्थ्यमा केही नकारात्मक असरहरू थिए भने पनि ती क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा दिउँसो 1 बजेसम्मको समय भने तपाईँको लागि दिनचर्या केही रमाइलो र आनन्दमा बित्न सक्ने समय पनि रहेको छ भने कर्मचारी वर्गहरूका लागि काम कार्यप्रति राम्रो नै देखिन्छ भने आज कार्यभारमा सहज रूपमा महसुस गर्न सक्ने समय पनि रहेको छ। कार्यभार राम्रो तरिकाले सम्पन्न गर्न सक्ने समय पनि रहेको छ भने कामको प्रतिफल पाउन सक्ने समय पनि रहेको छ। आज प्रशंसनीय काम कार्यमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने व्यवसायी वर्गहरूका लागि लगानीको मुनाफा पाउन सक्ने समय रहेको छ। कारोबारहरू तनावरहित सम्पन्न पनि हुन सक्छन्। दैनिक आय आर्जन केही बढ्न सक्ने समय पनि रहेको छ भने व्यापार व्यवसाय विस्तारका लागि थप योजनाहरू बनाउन सक्ने समय पनि रहेको छ। पारिवारिक जीवन राम्रोसँग साथ सहयोग पाउन सक्ने समय रहेको छ भने आज मनोरञ्जनपूर्ण यात्रा पनि हुन सक्ने समय रहेको छ। दिउँसो 1 बजेसम्मको लागि भने तपाईँका लागि दिन राम्रो नै बन्नेछ। प्रेम वैवाहिक सम्बन्धमा केही साथ सहयोग पाउन सक्ने समय रहेको छ। तर दिउँसो 1 बजेपछिको समय भने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि त्यति राम्रो देखिँदैन। आर्थिक केही अनावश्यक पनि खर्च हुन सक्छ। क्रमशः जोस जागर गर्दै जान सक्ने समय रहेको छ भने काम कार्यमा ढिला सुस्ती बाधा अडचनहरू देखिन सक्छन्। साँझको समय मन खिन्न रहन पनि सक्छ भने पारिवारिक सल्लाह सुझाव नमिल्न सक्ने समय पनि रहेको छ भने प्रेम जीवनमा पनि केही खल्लोपनको महसुस हुन सक्छ। आज साँझको समयपछि तपाईँका लागि त्यति राम्रो देखिँदैन। स्वास्थ्यमा पनि ध्यान दिनुहोला। विद्यार्थी वर्गहरूका लागि पनि अध्ययनमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आजको लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा दिउँसो 1 बजेसम्मका लागि भने राम्रो नै देखिन्छ। राजनीति सामाजिक जीवनमा तपाईँ हुनुहुन्छ भने केही प्रगति पनि हुन सक्ने दिन रहेको छ भने कर्मचारी वर्गहरूका लागि जोस जाँगर बढ्ने, कार्यप्रतिको रुचि बढ्न सक्ने समय रहेको छ भने प्रतिस्पर्धीको होडबाजीमा केही सफलता मिल्न सक्ने समय पनि रहेको छ। अवसरहरूमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ भने
सामाजिक जीवन तपाईँका लागि राम्रो नै रहनेछ। शत्रु पराजित पनि हुन सक्छन्। असल मित्रहरूबाट साथ सहयोग पाउन सक्ने, सुझाव पाउन सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको क्षेत्र दिउँसो 1 बजेसम्मका लागि राम्रो नै देखिन्छ। लगानी गर्न पनि राम्रो नै रहनेछ भने आज व्यवसायिकका लागि छोटो यात्राहरू पनि हुन सक्ने समय रहेको छ भने आज थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोला र दिउँसो 1 बजे पछिको समय तपाईँका लागि विशेष फाइदा मिल्न सक्ने समय रहेको छ। व्यापार व्यवसायमा हुनुहुन्छ भने केही उन्नति हुन सक्ने समय रहेको छ, तर उन्नति हुन्छ भन्दैमा महामारीको समयमा एकै दिनमा धेरै उन्नति प्रगति हुने भन्ने होइन। साँझको समय केही राम्रो पनि हुन सक्छ र केही शुभ खबर मिल्न सक्ने समय पनि रहेको छ भने आज गरेको कामहरूमा केही सफलता पाउँदै जान सक्ने समय रहेको छ। दिउँसो 1 बजेपछिको समय तपाईँका लागि राम्रो नै देखिन्छ र प्रेम वैवाहिक सम्बन्धमा सुखद साथ पाउन सक्ने समय रहेको छ भने पारिवारिक जीवनमा निकटपन बढ्न सक्ने समय पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि क्रिएटिभ क्षेत्रहरूमा मन जान सक्ने समय पनि रहेको छ र स्वास्थ्यमा क्रमशः राम्रो हुँदै जान सक्ने समय रहेको छ। त्यस्तो नकारात्मक असर भने देखिँदैन। आज तपाईँले सकारात्मक सोच लिएर अगाडि बढ्नु भएमा समग्रमा सामान्य राम्रो दिन बन्न सक्ने समय रहेको छ भने आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज दिउँसो 1 बजेसम्मका लागि भने राम्रो दिन बन्न सक्छ। आज सामाजिक समारोहहरूमा मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने समय रहेको छ भने आज कर्मचारी वर्गहरूका लागि शरीर फुर्ती रहनाले कामकार्यहरू समयमै समापन गर्न सक्ने समय पनि रहेको छ भने प्रतिफल केही राम्रो हुँदा तपाईँको लगनशीलता बढ्न सक्ने समय पनि रहेको छ। धार्मिक वा सामाजिक कार्यहरूमा अग्रसर हुन सक्ने दिन रहेको छ भने व्यापार व्यवसायमा हुनेहरूका लागि आज केही आकस्मिक धनलाभको योग पनि रहेको छ। बलभन्दा आज बुद्धिको सही सदुपयोगले व्यापार व्यवसाय केही फस्टाउन सक्ने समय पनि रहेको छ भने साथीभाइसँग नजिकपन साथ सहयोग बन्न सक्ने समय रहेको छ। प्रेम जीवनमा आनन्दको अनुभव लिन सक्ने समय पनि रहेको छ भने आत्मीयतापन एकअर्कामा बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि राम्रो नै देखिन्छ र दिउँसो 1 बजे पछिको समय पनि तपाईँको चन्द्रमाले राशि परिवर्तन गर्ने भए तापनि तपाईँका लागि अझ जोस जागर बढ्न सक्ने, कार्यप्रति राम्रो लगनशील भएर बढ्न सक्ने समय रहेको छ भने शत्रुहरूलाई पराजित गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा पनि राम्रो साथ सहयोग पाउने सक्ने समय रहेको छ भने गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो चलाउन सक्ने दिन रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि आज काम कार्यप्रति राम्रो नै देखिन्छ भने विद्यार्थी वर्गहरूका लागि साँझको समय पनि राम्रो नै रहेको छ। आज मेहनत गर्दा प्रतिफल पाउन सक्ने समय रहेको छ भने स्वास्थ्यमा क्रमशः राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज दिउँसो 1 बजेसम्मको समय भने विश्वास दिलाउनेहरूबाट केही धोका धाडी पनि हुन सक्छ। यो कुरामा विशेष ध्यान दिनुपर्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि आज लगनशीलतामा केही कमी कमजोरी आउन सक्ने, नतिजा पनि केही नराम्रो हुँदा तपाईँमा आफैमा आलसीपन बढ्न सक्ने समय रहेको छ। पार्टनरसिप काम केही झन्झटिलो बन्न सक्ने समय पनि रहेको छ भने काम कार्यमा सानातिना बाधा अडचनहरू भने आइपर्न सक्छन्। अरूले कुरा काट्न सक्ने समय रहेको छ भने आज निर्णय गर्ने कुराहरूमा सोच विचार गरेर बढ्नुपर्ने समय रहेको छ भने कुनै पनि कुरामा तपाईँले ठोस निर्णय लिनु पूर्व तपाईँले आफ्नो ठुला मान्छेको सुझाव लिनु तपाईँको लागि राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि बन्द व्यापारको क्षेत्र मन्द गतिमा चल्न सक्ने समय रहेको छ भने आज कारोबारमा हडबडी नगरेको राम्रो हुनेछ। व्यापार वा कार्यमा दुवैमा आज तपाईँले आफूलाई सानो भएर प्रस्तुत गरेको राम्रो हुनेछ भने सहकर्मीहरूसँग राम्रो व्यवहार गर्दै अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। घर गृहस्थ जीवनमा सामान्य समस्याहरू आइपर्न सक्छन् दिउँसो 1 बजेसम्मका लागि, तर 1 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि केही राम्रो दिन बन्न सक्ने समय रहेको छ भने काम कार्यप्रति अझ रुचि बढ्दै जान सक्ने समय रहेको छ। क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ भने पारिवारिक बीच साँझको समय राम्रो साथ सुझाव पाउन सक्ने समय रहेको छ भने
भने प्रेम वैवाहिक सम्बन्ध पनि सुधार हुँदै जान सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि रचनात्मक कार्यहरूमा पनि मन जान सक्ने समय रहेको छ। स्वास्थ्यमा दिउँसो केही पीडा तनाव मानसिक तनावहरू भए तापनि साँझको समय क्रमशः तनावहरू हट्दै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 4 शुभ रङ रातो शुभ दिशा उत्तर इष्टदेव दुर्गादेवी ओम दुर्गादेवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् शुभकामना। लिब्रा तुला राशि तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दै गर्दा आज दिउँसो 1 बजेसम्मको समय भने तपाईँका लागि परिश्रमले नाम दाम प्रतिष्ठा पाउन सक्ने समय पनि रहेको छ। तर मेहनत गर्न नछोड्नुहोला। कर्मचारी वर्गहरूका लागि काम गरेको प्रतिफल केही राम्रो पाउँदा मन उत्साहित बन्न सक्ने समय रहेको छ भने आज मेहनतले राम्रो कामहरू सम्पादन हुन सक्ने समय पनि रहेको छ। आज तपाईँको कर्मले साथ दिन सक्ने समय रहेको छ। कर्ममा विश्वास गरेर बढ्नु तपाईँका लागि फलदायी बन्न सक्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि वैदेशिक काम कार्य पक्ष राम्रो नै रहनेछ भने आफन्तहरूसँग बलाकुसारी हुन सक्ने समय पनि रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि आर्थिक सुधारको महसुस गर्न सक्ने दिन रहेको छ भने आज बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्री गर्न राम्रो दिन बन्न सक्छ। आज परिवार बीच बन्धु बान्धवमा साथ सहयोग पाउन सक्ने समय रहेको छ भने आज प्रेम जीवनमा अतीतका केही रमाइलोपनको यादगार पनि हुन सक्छ। यसले तपाईँको प्रेम सम्बन्धलाई अझ मजबुत बनाउन सहयोग पुग्नेछ। आज दिउँसो 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि त्यति राम्रो देखिँदैन। 1 बजेपछिको समय भने आज काम कार्यमा केही रुचि घट्न सक्ने केही समस्याहरू आइपर्न सक्ने समय पनि रहेको छ भने व्यापार व्यवसाय केही खस्किन सक्ने समय पनि रहेको छ। काम कार्य व्यवसायलाई लिएर केही तनावहरू बढ्न सक्छ र प्रेम जीवनमा पनि सामान्य गडबडी देखिन सक्छ। यो कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने छ भने विद्यार्थी वर्गहरूका लागि पनि केही जोस जाँगर कमी आउन सक्ने अन्य समस्याले गाजन सक्ने समय रहेको छ। दिउँसो 1 बजेपछिको समय तपाईँका लागि त्यति राम्रो देखिँदैन। सजग रहेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3 शुभ रङ हरियो शुभ दिशा पश्चिम इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस् शुभकामना। स्कर्पियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि दिउँसो 1 बजेसम्मको समय भने चन्द्रमा र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ भने आज आर्थिक सङ्ग्रहको अवसर जुट्न सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि आज सुरु गरेका कामहरूमा केही समापन गर्न सहज वातावरण बन्न सक्ने दिन रहेको छ भने काम कार्यलाई लिएर ठिक समयमा सही निर्णय गर्न सक्ने समय पनि रहेको छ। काम कार्यमा कुल कुटुम्ब शुभचिन्तकहरूको साथ सहयोग पाउन सक्ने दिन हो भने तपाईँको सकारात्मक सोचले सकारात्मक बाटोमा डोर्याउन सक्ने समय रहेको छ। आज तपाईँ सकारात्मक बाटोमा बढ्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि आज गुमेको धनहरू उठाउन सक्ने दिन पनि रहेको छ। तपाईँको बोलीको प्रभावले आफ्नो ग्राहकहरूको मन जित्न सक्ने समय पनि रहेको छ। व्यवसायमा निर्णय लिन राम्रो दिन बन्नेछ भने आज तपाईँका लागि प्रेम वैवाहिक जीवनमा पनि साथ सहयोग पाउन सक्ने पारिवारिक बीच निकटपन बन्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष राम्रो नै देखिन्छ। आज स्वास्थ्यमा दिउँसो 1 बजेसम्मका लागि त्यस्तो नकारात्मक असर देखिँदैन। दिउँसो 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि अझ राम्रो नै देखिन्छ भने काम कार्यप्रति अझ सफलता पाउन सक्ने समय रहेको छ भने दिन केही सकारात्मक बन्न सक्छ। थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोला र पारिवारिक बीच अझ राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ भने सुझावहरू शिरोधार्य गरेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि साथीभाइ असल मित्रबाट साथ सहयोग पाउन सक्ने गुरुजनहरूबाट साथ सहयोग पाउन सक्ने दिन हो भने स्वास्थ्यमा राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 2 शुभ रङ सेतो शुभ दिशा दक्षिण इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् शुभकामना। सेजिटेरियस धनु राशि धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा र अन्य ग्रह गोचर स्थिति हेर्दा दिउँसो 1 बजेसम्मको समय भने राम्रो नै रहनेछ। आज भाग्यमा निर्भर हुनुभन्दा थोरै कर्ममा विश्वास गरेर बढ्नु तपाईँका लागि फलदायी बन्न सक्छ। कर्मचारी वर्गहरूका लागि
काम कार्यमा सफलता पाउन मेहनत गरेर बढ्नुपर्ने समय रहेको छ भने अवसरहरूको खोजी गर्न सक्ने समय रहेको छ। तर आज तात्कालिक फाइदा भने नहुन पनि सक्छ। कर्मचारी वर्गहरूका लागि मेहनत गरेर बढ्नुपर्ने समय छ भने आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुने समय रहेको छ। मेहनत अनुसारको उपलब्धि केही हासिल गर्न सक्ने समय पनि देखिन्छ। व्यापार व्यवसायमा हुनेहरूका लागि आज सहकर्मीहरूले हौसला प्रदान गर्न सक्ने समय रहेको छ भने साथ सहयोग सहकर्मीहरूबाट पाउन सक्ने र व्यापार व्यवसायको क्षेत्र राम्रो नै रहनेछ भने आर्थिक पक्षकै आम्दानी राम्रो नै हुनेछ। आफन्त परिवारमा सुमधुर सम्बन्ध बन्न सक्ने समय रहेको छ भने आज प्रेमीको राम्रो व्यवहारले तपाईँको मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। सकारात्मक सोच लिएर बढ्दा दिन केही राम्रो नै देखिन्छ। दिउँसो 1 बजे पछिको समय भने तपाईँको बोलीको प्रभावले रोकिएका कामहरू बनाउन सक्ने, व्यवसायको क्षेत्रमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष राम्रो नै देखिन्छ र स्वास्थ्यमा पनि त्यस्तो नकारात्मक असर भने देखिँदैन। तपाईँले स्वस्थ खानपानमा ध्यान दिएर सकारात्मक सोच लिएर बढ्नुभएमा समग्रमा दिन राम्रो हो। तर राम्रो हुन्छ भन्दैमा एकै दिनमा उन्नति नै हुन्छ, धेरै प्रगति हुन्छ भन्ने होइन। मेहनत अनुसार प्रतिफल पाउन सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा दिउँसो 1 बजेसम्मको समय तपाईँका लागि त्यति राम्रो देखिँदैन। निराशापन, आफैमा आलस्यता बढ्न सक्ने, काम कार्यहरू केही अपुरै रहन सक्ने समय पनि रहेको छ भने कर्मचारी वर्गहरूका लागि शारीरिक थकानले गर्दा कार्यप्रति इच्छा शक्ति घट्न सक्ने समय रहेको छ भने काम कार्यहरू सोचेअनुसार नहुन सक्छ। सबै कामहरू पुरा नहुन सक्ने दिन रहेको छ। काम कार्यमा केही बाधा अडचनहरू बिग्रिन सक्ने समय पनि रहेको छ भने आज धेरै ठुलो सपना बुन्नुभन्दा गर्दै गरेको काम कार्यमा धैर्य र लगनशील भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज सानातिना समस्याले नै दिन अल्झाउन सक्ने समय पनि हो भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक दृष्टिले गरेको यात्राहरू केही असफल बन्न सक्छ भने तपाईँको डिलहरू नहुन पनि सक्छ। आज अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ भने सामान्य दैनिक खरिद बिक्री वस्तुहरू गर्न सक्ने समय पनि हो। आज आर्थिक आयमा भने केही कमीको महसुस हुन सक्ने समय रहेको छ भने गलत मान्छेको सङ्गत गर्दै गर्दा त्यो कुरामा विशेष ध्यान दिनुहोला। राम्रो मान्छेको सङ्गत गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। दिउँसो 1 बजे पछिको समय भने तपाईँका लागि राम्रो रहेको छ। क्रमशः काम कार्यमा सुधार, व्यापार व्यवसायमा साँझको समय केही राम्रो प्रगति हुन सक्ने समय रहेको छ भने पारिवारिक बीच राम्रो साथ सहयोग पाउन सक्ने, भेटघाटको अवसर प्राप्त हुन सक्ने, मिष्ठान्न भोजनको योग रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जाँगर क्रमशः बढ्न सक्ने समय रहेको छ। रुचि बढ्न सक्ने समय हो भने स्वास्थ्यमा तपाईँको दिउँसोको तनावहरू साँझको समय तनाव रहित बन्दै जान सक्ने, तनावहरू कम हुँदै जान सक्ने समय रहेको छ। स्वास्थ्यमा पनि राम्रो हुँदै जान सक्ने समय हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि दिउँसो 1 बजेसम्मको समय चन्द्रमाको गोचर प्रभाव, अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ भने आज चिताएका काम कार्यहरू केही पुरा हुन सक्ने समय रहेको छ। तर मेहनत भने गर्नुपर्नेछ। कर्मचारी वर्गहरूका लागि आज आँटेका कामहरूमा सफलता पाउन सक्ने दिन हो भने काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बनाउन सक्ने समय रहेको छ भने आज काम कार्यमा अग्रसर हुन सकिन्छ। तपाईँको प्रयासले थोरै समयमा कार्यहरू समापन हुन सक्ने समय पनि हो भने आज सांस्कृतिक धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय रहेको छ र यी कार्यबाट केही मन आनन्दित बन्न सक्ने समय पनि हो। व्यवसायी वर्गहरूका लागि आज लगानीको प्रतिफल केही राम्रो नै पाउन सक्ने समय रहेको छ। आय आर्जनमा केही वृद्धि भएको महसुस हुन सक्ने दिन रहेको छ। दैनिकी आर्थिकले जीवनमा परिवर्तन ल्याउने हुँदा केही हर्षोल्लासको वातावरण पनि बन्न सक्ने समय रहेको छ भने
प्रेम वैवाहिक जीवनमा राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ। पारिवारिक जीवन पनि राम्रो नै देखिन्छ। दिउँसो 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि क्रमशः केही नराम्रो हुँदै जान सक्छ। काम कार्यमा सोचेअनुसार नहुन सक्छ। साँझको समय व्यापार व्यवसायमा सोचेअनुसार राम्रो आम्दानी नहुन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। र पारिवारिक जीवनमा केही मतभेदहरूको भावना, कुराहरू नमिल्न सक्ने समस्या पनि आउन सक्छ। प्रेम जीवनमा पनि खल्लोपनको महसुस हुन सक्छ। साँझको समयपछि तपाईँका लागि त्यति राम्रो देखिँदैन। सजग रहेर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यमा पनि विशेष ख्याल गरेर बढ्नुहोला। अपच खाने कुराहरू नखानुहोला। यी कुरामा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति दिउँसो 1 बजेसम्मको समयका लागि पनि राम्रो नै रहेको छ। अनुकूल दिन बन्न सक्ने समय रहेको छ भने सानो प्रयासले केही ठुलो आकाङ्क्षाहरू पुरा हुन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज तपाईँको योजनाहरूलाई केही साकार पार्न सक्ने समय हो, तर मेहनत गर्न भने नछोड्नुहोला। कार्य सफलताले तपाईँको मन आनन्दित हुन सक्छ। दिगो अवसरहरूलाई पहिल्याउन सक्नु भएमा केही फाइदा मिल्न सक्ने समय रहेको छ भने भोलिको लागि आज केही काम कार्यमा जग बसाउन सक्ने समय पनि रहेको छ। आज काम कार्यको सिलसिलामा राम्रो मान्छेको सङ्गत बढ्न सक्छ र साथीभाइबाट साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ। राजनीति वा सामाजिक जीवनमा हुनुहुन्छ भने राम्रो नै रहनेछ भने आज कार्यहरू समयमै समापन गर्न सक्ने समय पनि रहेको छ। तपाईँ आफैमा कार्यकौशलमा निखारपन बढ्न सक्ने र त्यसको अनुभव गर्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि आज व्यवसायको क्षेत्रमा लगानी गर्न राम्रो दिन हुनेछ भने आज विश्वासयोग्य मान्छेहरूबाट साथ सहयोग र सुझाव पाउन सक्ने समय पनि रहेको छ। पारिवारिक जीवनमा साथ सहयोगको वातावरण बन्नेछ भने दिउँसो 1 बजेपछिको समय पनि तपाईँका लागि राम्रो नै देखिन्छ। काम कार्यको पक्ष अझ राम्रो हुन सक्छ। साँझको समय व्यवसायमा केही उन्नति हुन सक्ने समय हो, तर महामारीको समय छ। धेरै मेहनत पनि गर्न नछोड्नुहोला। पारिवारिक जीवनमा साथ सहयोग राम्रो नै देखिन्छ। साँझको समय र पढाइप्रति पनि मन जान सक्ने। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। समग्रमा तपाईँका लागि दिन राम्रो नै रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर वेद अनुसार तयार गरेर फलित गरेको हो। हजुरहरूलाई हामीले प्रस्तुत गरेको कार्यक्रमहरू कस्तो लाग्दैछ अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको प्रतिक्रिया अनुसार नै हामी अझ यसलाई सुदृढ राम्रो बनाउँदै जाने कोसिस गर्नेछौँ। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो भिडियोहरूलाई लाइक गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय